प्रेम को संदेश। आदरणीय दर्शक वृन्द, जय मसीह, साथै नमस्कार। मेटोडिस्ट चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा म पास्टर हिरणका यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शक वृन्द, यहाँहरूले हाम्रो कार्यक्रमलाई हेरेर मन पराइदिनु भएकोमा धेरै धन्यवाद छ। आज पनि हामीले एउटा नयाँ विषय लिएर यहाँको सामु हामी उपस्थित भएका छौँ। आजको विषय रहेको छ येशु ख्रिस्ट। येशु ख्रिस्ट को हुनुहुन्छ, येशु ख्रिस्टको विषयमा बाइबलले के बताउँदछ, येशु ख्रिस्ट किन र कसरी संसारको मुक्तिदाता हुनुहुन्छ, उहाँ किन मानिस बन्नुभयो र मानिसहरूले उहाँलाई किन चिन्न, जान्न र सम्बन्ध स्थापना गर्न आवश्यक छ, यिनै प्रश्नहरूमा केन्द्रित भएर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र यस विषयमा कुराकानी गर्नको निम्ति ग्रेटर ग्रेस चर्चका सिनियर पास्टर पास्टर राजा नेउपाने र त्यसै गरी पास्टर गणेश बुगटी हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद। धन्यवाद पास्टर भाइ, यहाँले बताइदिनुहोस् कि येशु को हुनुहुन्छ, बाइबलमा येशुको बारेमा कसरी व्याख्या गरिएको छ। धन्यवाद। साँच्चै नै येशु ख्रिस्ट को हुनुहुन्छ, यो चाहिँ धेरै महत्त्वपूर्ण प्रश्न हो। येशुको बारेमा विभिन्न विचारहरू पनि प्रयोग गर्नुहुन्छ र बाइबलमा पनि मत्ती 16 अध्यायको 18 पदमा यही किसिमको प्रश्नको येशु ख्रिस्ट स्वयं आफैले आफ्ना चेलाहरूलाई पनि गर्नुभएको थियो। अनि त्यो प्रश्नको जवाफमा चाहिँ उहाँको चेला पत्रुसले जवाफ दिए, तपाईँ ख्रिस्ट मसिहा हुनुहुन्छ, को मतलब उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि आज मैले तपाईँहरूसँग बताउन खोजेको कुरा चाहिँ बाइबलले साँच्चै नै येशु ख्रिस्टको बारेमा बताउने कुरामा चाहिँ बाइबल परमेश्वर हुनुहुन्छ, जुन गुण परमेश्वरमा थियो त्यही गुण येशु ख्रिस्टमा भएको कुरा हामी बाइबलमा देख्न सक्छौँ। मतलब परमेश्वरलाई जुन गुणले चिनाउँछ, परमेश्वरको जुन चरित्रले परमेश्वरलाई चिनाउँछ, को मतलब परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, परमेश्वर सर्वश्रेष्ठ हुनुहुन्छ, त्यही गुण चाहिँ येशु ख्रिस्टमा पनि थियो। अनि येशु ख्रिस्टले परमेश्वर हुनुभएको कुरा चाहिँ हामी बाइबलमा कलसी 1:16 पदमा यहाँ यसरी भनिएको छ कि सबै कुरा उहाँद्वारा उहाँमा सृष्टि गरिएको थियो, मतलब उहाँद्वारा उहाँमा उहाँले नै सृष्टि गर्नुभएको थियो। मतलब यो सृष्टिको कुरालाई हेर्ने हो भनेदेखि चाहिँ उहाँ सृष्टिकर्ता पनि हुनुहुन्छ। त्यसै गरी योहन्ना 1:1 त्यही कुरा बताउँछ, सुरुमा वचन ख्रिस्ट हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो। यसको मतलबले चाहिँ हामी हेर्ने हो भने के देख्न सक्छौँ भने येशु ख्रिस्ट परमेश्वर हुनुहुन्छ, येशु ख्रिस्ट सृष्टिकर्ता हुनुहुन्छ, येशु ख्रिस्ट परमेश्वरको पुत्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। येशुले पनि भन्नुभयो योहन्ना 10:30 पिता र म चाहिँ एक हौँ, मतलब पिता र म एक हौँ। मतलब यसको मतलब हामीले के बुझ्न सक्छौँ भने उहाँ पिता र येशु ख्रिस्ट समान हुनुहुन्छ, एक हुनुहुन्छ भन्ने देख्न सक्छौँ। भने योहन्नाको पुस्तक बाइबलमा 14:9 पदमा येशुले भन्नुभयो, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। हेर्नुहोस् है, यसको मतलब परमेश्वरलाई देखेको छ, मलाई देख्ने। त्यहाँ चाहिँ येशुका चेलाहरूले सोधे, परमेश्वर देखाइदिनुहोस्। अनि येशु ख्रिस्टले जवाफ दिनुभयो कि जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, परमेश्वर पितालाई देखेको छ। त्यसको मतलब के देख्न सक्छौँ भने येशु ख्रिस्ट चाहिँ परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। र यसै गरी येशुले योहन्ना 14:6 के भन्नुभयो भने, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। मतलब उहाँ सत्य, उहाँ बाटो र उहाँ परमेश्वर हुनुहुन्छ। यसको मतलब चाहिँ मैले तपाईँहरूसँग बताउन खोजेको कुरा चाहिँ येशु ख्रिस्ट परमेश्वर हुनुहुन्छ, येशु ख्रिस्ट सृष्टिकर्ता हुनुहुन्छ र येशु ख्रिस्ट उद्धारकर्ता हुनुहुन्छ। यही कुरा हामी बाइबलमा देख्न सक्छौँ कि येशु ख्रिस्ट परमेश्वर हुनुहुन्छ, मानिस जातिको निम्ति, उद्धारको निम्ति यस संसारमा आउनुभयो र उहाँ चाहिँ सारा मानिसको एउटै मात्र छुटकारा गर्ने परमेश्वर हुनुहुन्छ, बाइबलले यसरी बताउँछ भनेर यहाँले बताइदिनु भयो। पास्टर गणेश, यहाँले अझ प्रश्न पारिदिनुहोस् न कि येशु को हुनुहुन्छ र बाइबलले येशुको बारेमा के बताउँछ। ओके, यो अत्यन्तै सुन्दर कुरा हामीले जसरी पास्टर बुवाबाट पनि सुन्यौँ कि येशु ख्रिस्ट परमेश्वर हुनुहुन्छ, येशु ख्रिस्ट सृष्टिकर्ता हुनुहुन्छ,
अनि त्यो चाहिँ एउटा सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्टलाई जान्नको निम्ति उहाँको नामहरू अत्यन्तै महत्त्वपूर्ण छ। जब हामी नयाँ करारमा हेर्छौँ भने, पुरानो करारमा सहित हामी हेर्छौँ भने, येशू ख्रीष्टका चाहिँ 300 बढी भन्दा बढी चाहिँ नामहरू प्रकट गरेको हामी पाउन सक्छौँ। जस्तो कि येशू ख्रीष्ट अल्फा र ओमेगा हुनुहुन्छ भनेर बाइबलले भनेको छ, उहाँ असल गोठालो हुनुहुन्छ, उहाँ सुरु र अन्त हुनुहुन्छ, उहाँ परमेश्वरको थुमा हुनुहुन्छ, उहाँ राजाहरूका राजा हुनुहुन्छ, उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ, त्यसपछि उहाँ मुक्तिदाता हुनुहुन्छ, त्यसपछि अघि पास्टर बुवाले भन्नुभयो जस्तै उहाँ बाटो सत्य र जीवन हुनुहुन्छ। अनि यी विभिन्न नामले चाहिँ उहाँ को हुनुहुन्छ भनेर प्रकट गरेको हामी पाउन सक्छौँ। ती नामहरूमध्ये सबभन्दा राम्रो र महत्त्वपूर्ण नाम अथवा येशू ख्रीष्टलाई व्याख्या गर्न सक्ने उहाँको पुरा नाम भनेको चाहिँ हामी बाइबलमा प्रभु येशू ख्रीष्ट भनेर हामी पाउन सक्छौँ। भनेपछि प्रभु येशू ख्रीष्ट जब हामी भन्छौँ भने यसले चाहिँ यो नामले चाहिँ येशूलाई पूर्ण रूपमा व्याख्या गर्दछ। जब हामी प्रभु भन्ने कुरालाई हेर्छौँ भने यसले चाहिँ उहाँ परमेश्वर हुनुभएको कुरालाई जनाउँदछ। यसले चाहिँ उहाँ सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरालाई जनाउँदछ र उहाँ नै परमेश्वर हुनुहुन्छ र परमेश्वर नै संसारमा आउनुभएको कुरालाई यसले बताउँदछ। अनि त्यति मात्र होइन, येशू भन्ने नामले चाहिँ उहाँको मानवीयतालाई जनाउँदछ। उहाँ परमेश्वर हुनुहुन्थ्यो र सँगसँगै परमेश्वर हुनुहुन्छ र उहाँ मानव रूप धारण गर्नुभयो र येशूको मानवीय नाम चाहिँ येशू भएको हामी पाउन सक्छौँ, जसको अर्थ चाहिँ परमेश्वर मुक्तिदाता हुनुहुन्छ। अनि त्यसपछि ख्रीष्टले चाहिँ उहाँ 100% परमेश्वर र 100% मानिस भएको कुरालाई जनाउँदछ। जस्तो प्रभुले परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई, येशूले उहाँको मानवीयतालाई, र ख्रीष्टले चाहिँ उहाँ परमेश्वर मानिस, उहाँ परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, सँगसँगै त्यही परमेश्वर चाहिँ मानव बनेर यस संसारमा आउनुभयो, अनि जसलाई चाहिँ येशू ख्रीष्ट भनेर हामी भन्दछौँ र ख्रीष्टको विषयमा पुरानो करारमा पनि अद्भुत ढङ्गले व्याख्या गरेको, प्रतिज्ञा गरेको हामी पाउन सक्छौँ। भनेपछि येशू ख्रीष्ट अत्यन्तै अद्भुत व्यक्ति, अद्भुत परमेश्वर, परमेश्वर मानिस हुनुहुन्छ। धन्यवाद। धेरै सुन्दर ढङ्गले व्याख्या गरिदिनु भयो। बाइबलमा उहाँको विषयमा धेरैवटा नामहरू छन्, त्यस पछाडि प्रभु भन्नाले उहाँको ईश्वरत्वलाई र जुन मानिस चाहिँ उहाँको येशूले चाहिँ उहाँको मानवीयतालाई चाहिँ स्पष्ट पार्छ भन्ने कुरा पनि यहाँले अर्थसहित बताइदिनु भयो। पासुवाले यहाँ चाहिँ यहाँले अझ प्रश्न पारिदिनुहोस् कि येशू कसरी मुक्तिदाता हुनुहुन्छ, एकमात्र मुक्तिदाता कसरी हुनुहुन्छ र उहाँ किन मानिस बन्नुभयो? यो कुरा हेर्ने हो भने हामी यसलाई हेर्नको लागि चाहिँ पुरा सृष्टिलाई नै हेर्नु आवश्यक छ। परमेश्वरले सम्पूर्ण कुराहरू सृष्टि गर्नुभयो, सम्पूर्ण कुराहरू बनाउनुभयो। कलस्सी 1:16 जसरी हामीले अघि हेऱ्यौँ, येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ, येशू ख्रीष्टले सृष्टि गर्नुभयो। त्यो कुरा हेर्दाखेरि हामीले कुन कुरा देख्यौँ भने, सारा कुराको सृष्टि परमेश्वरले गर्नुभयो अनि येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्थ्यो, येशू ख्रीष्टले यी कुराहरू सृष्टि गर्नुभयो। अब हामी त्यहाँ के देख्छौँ भने, येशू ख्रीष्टले परमेश्वरले सृष्टि गर्नुभयो, परमेश्वरले मानिस बनाउनु भयो, र आदम र हब्बा जो पहिलो मानिस भनेर हामी भन्छौँ, मानिस बनाउनु भयो र मानिस परमेश्वरले सृष्टि गर्नुभएको प्राणीमध्ये एकदम सर्वश्रेष्ठ प्राणी, मतलब ऊसँग सम्पूर्ण कुराको अधिकार थियो। ऊ चाहिँ प्राण, आत्मा र शरीर ऊसँग थियो। उसले असल र खराब छुट्टाउन सक्ने ज्ञान उसलाई दिनुभयो। यी सबै कुरा परमेश्वरले दिनुभयो र परमेश्वरले के भन्नुभयो भने, बिचमा रहेको एउटा रुखको फल चाहिँ नखानु भनेर परमेश्वरले भन्नुभएको थियो, तर आदम र हब्बाले त्यही कुरा खाए र त्यही खाएको कारणले संसारमा पाप आयो। सुन्नुहोस् है, यो कुरा किन मानिस बन्नुभयो भन्ने कुराको लागि हेर्दाखेरि चाहिँ हामी एफिसी 2:4 के देख्छौँ भने, परमेश्वर दया गर्नमा धनी हुनुहुन्छ। मतलब परमेश्वरको एउटा स्वभाव चाहिँ दयालु हो, दया गर्ने हो। किन मानिसलाई बनाउनु भयो, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, मानिसले पाप गर्यो र पापको ज्याला चाहिँ मृत्यु थियो, पापको ज्याला चाहिँ नरक थियो। जसरी रोमी 3:23 भन्छ, सबैले पाप गरेका छन् कारण आदम, हाम्रो पुर्खा आदमले सुरुमा पाप गर्यो, त्यो पाप सर्दै हामी सबै मानिस जातिमा त्यो पाप आयो र मानिसहरू सबै मानिस जन्ममा नै पापी भए, जन्मदै पापी भए। जो यो पृथ्वीमा जन्मिन्छ सबैजना पापी छन्, तर पनि परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले मानिसलाई सहायता गर्न चाहनुहुन्छ। त्यहाँ हामी देख्न सक्छौँ, जब आदम र हब्बाले पाप गरे र उनीहरूले आफू नाङ्गै रहेछौँ भन्ने कुरा उनीहरूले जाने, त्यसपछि उनीहरूले हामी देख्न सक्छौँ नेवाराका पातलाई घाँसेर उनीहरूले आफ्नो नम्रतालाई ढाके, मतलब आफ्नो पापलाई ढाक्नलाई आफ्नो काम गरे।
तर कुनै पनि कामले पापलाई ढाक्न सकिदैन। त्यसकारणले त्यहाँ एउटा येशू ख्रिस्टको चाहिँ स्वरूपमा चाहिँ एउटा थुमा मारेर छालाको वस्त्र लगाइदिएको हामी उत्पत्ति 3:21 देख्न सक्छौँ। त्यसको मतलब मानिसको पापको ज्याला तिर्न रगत बगाउनु पर्ने, मानिसको पापको ज्याला तिर्न एउटा रगत बगाउनु पर्ने आवश्यकता परमेश्वरले देख्नुभयो। र त्यही प्रतिज्ञा हामी उत्पत्ति 3:15 मुक्तिदाता येशू ख्रिस्टलाई पठाउने प्रतिज्ञा गर्नुभयो। र त्यही प्रतिज्ञा स्वरूप येशू ख्रिस्ट मानिस बनेर यस संसारमा मानिसको पापको ज्याला तिर्नलाई आउनुभयो। यहाँ हामी हेरेर देख्छौँ हिब्रू 9:22 के भन्छ भने रगत नबगाइकन पापको ज्याला तिरिँदैन। यसको मतलब मानिसको पापको ज्याला तिर्नको लागि निष्खोट मानिसकै रगतको आवश्यकता छ। र यस संसारमा जन्मिने सबै मानिस पापी जन्मिन्छ, सबै मानिस पापमा जन्मिन्छ। त्यसै कारण परमेश्वरले येशू ख्रिस्टलाई कन्याद्वारा यस संसारमा पठाउनु भयो र उहाँ कन्याद्वारा जन्मिनु भयो। मतलब उहाँको बुवासँगको कुनै पनि संलग्नता भएन र उहाँ पाप रहित जन्मनु भयो, उहाँले पाप गर्नु भएन, खालि मरियमको कोखमा बसेर यस संसारमा आउनुभयो। किन? मानिसको पापको ज्याला तिर्नको लागि, मानिसलाई परमेश्वरसँग मिलाउनको लागि। उहाँ दयालु परमेश्वर, प्रेमिलो परमेश्वर भएको कारणले मानिससँग राख्नको लागि उहाँ यस संसारमा आउनुभयो। मतलब पाप रहित जन्मिनु भयो। र हामी येशू ख्रिस्टको बारेमा हेऱ्यौँ भने त्यहाँ धेरै कुरा देख्न सक्छौँ। येशूले पाप गर्नु भएन, येशूले कुनै पनि पाप गर्नु भएन, येशूलाई संसारको ज्योति भनेर हामी चिन्न सक्छौँ। त्यसकारणले येशू ख्रिस्ट मानिसको पापको ज्याला तिर्न आउनुभयो, पाप रहित जन्मिनु भयो र उहाँले पाप गर्नु भएन। तर हामी यहाँ देख्न सक्छौँ गलाती 3:13 के भन्छ भने हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट छुटकारा, दाम तिरि छुटकारा दिनुभयो। मतलब छुटकारा दिनको लागि, मानिसलाई बचाउनको लागि उहाँ मानिसको चाहिँ पापको ज्याला तिर्न एउटा बलिदानको रूपमा यस संसारमा आउनुभएको थियो। त्यहाँ योन्नाले योन्ना 1:29 येशू ख्रिस्टलाई आउँदै गरेर देखेर भन्छन् कि हेर संसारको पाप उठाइलाने परमेश्वरको थुमा। यसको मतलब हामीले के बुझ्छौँ भने येशू ख्रिस्ट मानिसलाई मानिसको पापबाट छुटकारा दिन यस संसारमा आउनुभएको परमेश्वरको थुमा हुनुहुन्छ। र त्यस कारणले उहाँ आउनु मात्रै भएन, उहाँ यस संसारमा आउनुभयो, सबैको पाप आफ्नो शरीरमा बोक्नुभयो, मर्नुभयो, गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँले त्यो विजय मानिसहरूलाई दिनुभयो। अनि कुनै मानिसले यो कुरालाई विश्वास गर्छ भने, कुनै मानिसले यो कुरालाई स्वीकार गर्छ भने त्यसको पाप क्षमा हुन्छ भनेर परमेश्वरले भन्नुभएको छ। ऊ परमेश्वरको परिवारको सदस्य हुन्छ। त्यसकारणले महत्त्वपूर्ण कुरा चाहिँ येशू मानिसलाई मानिसको पापबाट छुटकारा दिनको लागि यस संसारमा आउनुभएको परमेश्वरको थुमा र मानिसको पापको ज्याला तिर छुटकारा दिने परमेश्वर हुनुहुन्छ। यस कारणले उहाँ मानिस भन्नुभएको कुरा हामी देख्न सक्छौँ। मानिस पापी छ र पापको ज्याला तिर्नको निम्ति एउटा पवित्र निष्कुट रगतको आवश्यकता छ। र जति पनि बलिदानहरू भए त्यो बलिदानहरू चाहिँ एउटा साङ्केतिक बलिदानहरू थिए। रगत नबगाइकन पापको छिमाउन सक्दैन भन्ने उहाँले हिब्रूको पुस्तकबाट कोट गर्नुभयो। र त्यही कारणले येशू ख्रिस्ट चाहिँ बलिदान भएर, अर्थात् त्यो थुमाको रूपमा बलिदान भएर मानिस जातिलाई उद्धार गर्नको निम्ति आउनुभयो। पास्टर गणेश, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि येशू ख्रिस्ट किन मानिस भन्नुभयो, म कसरी एकमात्र मुक्तिदाता हुनुहुन्छ? होइन, सुन्दर व्याख्या हामीले पास्टर बुवाबाट पनि सुन्यौँ। जब हामी पहिलो तिमोथी 2:5-6 हामी हेर्छौँ भने यस्तो कुरा लेखेको हामी पाउन सक्छौँ। किनभने परमेश्वर एउटै हुनुहुन्छ अनि परमेश्वर र मानिसहरूका बिचमा एउटै मध्यस्थ हुनुहुन्छ, अर्थात् ख्रिस्ट येशू ती मानिस। भनेपछि येशू ख्रिस्ट मध्यस्थ हुनुहुन्छ। अघि पास्टर बुवाले भन्नुभएको जस्तै परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ, उहाँले पापलाई त देख्नै सक्नुहुन्न, अधर्मलाई, दुष्टतालाई त उहाँले देख्नै सक्नुहुन्न। तर सँगसँगै मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको छ, मानिस पापी छ, मानिस चाहिँ दोषी छ। अनि पवित्र परमेश्वरको अगाडि, धर्मी परमेश्वरको अगाडि ऊ आफैले आफैलाई खडा गराउन सक्दैन। भन्नुको मतलब मानिसले आफैले आफैलाई मुक्ति दिन सक्दैन, मानिसले आफैले आफैलाई चाहिँ बचाउन सक्दैन, उसलाई बचाउनको निम्ति सहायताको आवश्यकता छ। भनेपछि परमेश्वरको अगाडि ऊ फेरि खडा हुनको निम्ति, उसले मुक्ति पाउनको निम्ति उसलाई एउटा मध्यस्थकर्ताको आवश्यकता छ। हो, त्यही मध्यस्थकर्ताको रूपमा परमेश्वरले आफ्नो एकमात्र पुत्र येशू ख्रिस्टलाई यस संसारमा पठाउनु भयो। अनि उहाँ 100% मानिस अनि 100% परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर भइकन
हामीलाई परमेश्वरसँग मिलाप गराउन सक्नुहुन्छ र उहाँ मानिस भइकन हाम्रो पापको निम्ति उहाँ मर्न सक्नुहुन्छ, गाडिन सक्नुहुन्छ र तेस्रो दिनमा बौरी उठ्न सक्नुहुन्छ। अनि सँगै फेरि छ पदमा हामी हेर्छौँ भने जसले सबैका लागि छुटकाराको दानको रूपमा आफैलाई दिइहाल्नु भयो, हो मानिसले आफैले आफैलाई बचाउन सक्दैन, तर त्यहाँ चाहिँ मध्यस्थकर्ता हुनुहुन्छ परमेश्वर र मानिसको बिचमा, जो येशू ख्रिस्ट हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ मानिस हुनुहुन्छ। अनि अब परमेश्वरसँग मानिसको मिलाप हुन सकोस् अथवा मानिसले मुक्ति पाउन सकोस् भनेर मुक्तिदाताको रूपमा चाहिँ येशू ख्रिस्ट क्रुसमा टाँगिनु भएको अनि हाम्रो पापहरूलाई उहाँले लिनुभएको हामी पाउन सक्छौँ। त्यही भएर जसले सबैका लागि छुटकाराको दामको रूपमा आफैलाई दिइहाल्नु भयो, जसको साक्षी ठिक समयमा दियो। अनि सँगसँगै फेरि जब हामी अर्को पदलाई हेर्छौँ भने पहिलो यौन्ना 4:14 हेर्छौँ भने यहाँ चाहिँ यस्तो लेखिएको छ, अनि हामीले देखेका छौँ र गवाही दिन्छौँ पिताले पुत्रलाई संसारका मुक्तिदाता हुनको निम्ति पठाउनु भयो। देख्नुभयो यस खण्डले भन्दछ कि परमेश्वर पिताले स्वयं परमेश्वरले आफ्नो एकमात्र पुत्र परमेश्वर पुत्रलाई यस संसारमा पठाउनु भयो। अब उहाँले चाहिँ पापी मानिसलाई बचाउन सक्नुहुन्छ, अब उहाँले चाहिँ पापी मानिसलाई छुटकारा दिन सक्नुहुन्छ, अब उहाँले चाहिँ मानिसलाई मुक्ति दिन सक्नुहुन्छ। अनि जब हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ भने गर्नुपर्ने सम्पूर्ण कार्य येशू ख्रीष्टले गर्नुभयो, अब हामी विश्वास मात्रै गर्छौँ र येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुहुन्छ, स्वर्ग दिनुहुन्छ, जीवन दिनुहुन्छ। सुन्दर ढङ्गले अलिक प्रश्न पारिदिनु, परमेश्वर पवित्र हुनुहुन्छ, मानिस पापी छ, मध्यस्थको आवश्यकता पर्दछ, मध्यस्थकर्ता भनेर येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनुभयो र उहाँले अहिले भर्खरै तपाईँले उल्लेख गर्नुभएको वचन पदअनुसार चाहिँ उहाँ परमेश्वरले नै पिताले नै आफ्नो पुत्रलाई चाहिँ संसारको मुक्तिदाता हुनको लागि पठाउनु भयो। त्यसरी बाइबलले स्पष्ट गरेको कुरा हामीले थाहा पायौँ। अशुभा यहाँले एउटा अर्को प्रश्नलाई म तपाईँको बिचमा राख्न चाहन्छु कि त्यसो भए मानिसहरूले के सबै मानिसहरूले येशू ख्रीष्टलाई चिन्न र जान्न सम्बन्ध स्थापना गर्न आवश्यक छ? एकदम महत्त्वपूर्ण कुरा। साँच्चै हामीले हेर्ने भने बाइबलमा हामीले अगाडि बढिसक्यौँ, येशू ख्रीष्ट मानिसलाई यहाँ एउटा महत्त्वपूर्ण कुरा लेख्न सक्छौँ कि योहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्र जन्माएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। यो सुन्दर खण्डले हामीलाई के बताउँछ? यसको अर्थ चाहिँ परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरूलाई परमेश्वरले आफूसँग राख्न चाहनुहुन्छ, तर विडम्बना पापको कारणले मानिस परमेश्वरदेखि अलग छ, पापको कारणले मानिसले परमेश्वरलाई चिन्न सक्दैन। त्यही कारणले यसको उपाय पनि परमेश्वरले नै बनाउनु भयो। जसरी हामी 2 कोरिन्थी 5:21 के देख्छौँ भने उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर, मतलब परमेश्वरलाई चिन्न सकौँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप बनाउनु भयो। याद गर्नुहोस् यसलाई हामी गहिरै हेरौँ त, उहाँलाई हाम्रो निम्ति पाप बनाउनु भयो, मतलब हाम्रो पाप चाहिँ उहाँमा पर्यो र उहाँको धार्मिकता चाहिँ हामीलाई दिनुभयो। र यसको लागि चाहिँ किन चिन्नु आवश्यक छ भने मानिस पापी छ, परमेश्वर मानिसले चाहिँ परमेश्वरसँग सम्बन्ध स्थापना गरेको, परमेश्वरलाई चिनेको, परमेश्वरलाई जानेको परमेश्वर चाहनुहुन्छ, आफ्नो सृष्टिले आफूसँग रहेको चाहनुहुन्छ। त्यसै कारणले हामीले अघि येशू नाउँको अर्थ नै हेऱ्यौँ कि जसको अर्थ चाहिँ मुक्तिदाता भन्ने हुन्छ, मतलब मानिसले मुक्ति पाउन्, मानिसलाई तिनीहरूको पापबाट मुक्त गर्नको लागि यस संसारमा आउनुभएको ख्रिस्टलाई मानिसले चिनुन्, यसको लागि परमेश्वरले स्वतन्त्र इच्छा राखिदिनु भएको छ। मानिसले छान्न सक्छ, मानिसले चुन्न सक्छ, मानिसले त्यसलाई स्वीकार गर्न सक्छ र मानिसले नगर्न पनि सक्छ। तर त्यसै कारणले परमेश्वरले के भन्नुभयो भने येशू ख्रीष्टले चाहिँ उहाँले सबै मानिसको पापको ज्याला तिर्न यस संसारमा आउनुभयो। उहाँ आउनु मात्रै भएन, उहाँले सबैको पाप आफ्नो शरीरमा बोकेर हामीले पाउनुपर्ने दण्डलाई उहाँले क्रुसमा उहाँले लिनुभयो र क्रुसमा यसलाई खत्तम गर्नुभयो। मतलब अब त्यो महत्त्वपूर्ण असल सन्देश परमेश्वरले हामीलाई दिनुभएको छ, असल सुसमाचार परमेश्वरले हामीलाई दिनुभएको छ, मानिस जातिलाई दिनुभएको छ, जसले यसलाई स्वीकार गर्छ। किन मानिस परमेश्वरसँग नमिल्ने त, किन मानिसले परमेश्वरलाई नचिन्ने त भन्दाखेरि परमेश्वरले हाम्रो लागि बताइदिनु भएको महान उपायलाई परमेश्वर मानिसले स्वीकार गरोस्, मानिसले जानोस्, मानिसले चिनोस्
भनेर परमेश्वर चाहना गर्नुहुन्छ। त्यसकारणले उहाँले येशू ख्रीष्टलाई मानिसको पापको ज्याला दिन संसारमा पठाउनु भएको कुरा, जुन उद्देश्यले उहाँले पठाउनु भएको थियो, सारा मानिसले यो कुरालाई जानोस्, सारा मानिसले यो कुरालाई चिनोस् र परमेश्वरतिर फर्कोस् र परमेश्वरलाई जानोस् र परमेश्वरसँग सम्बन्ध स्थापना गरोस् भन्ने परमेश्वर चाहन्छ। एउटा कुरा तपाईँलाई भन्छु, अहिले यस संसारमा विभिन्न किसिमका समस्या किन भइरहेको छ? पापको कारणले। यी सबै कारणले मानिसलाई मुक्तिदान दिनको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभएको कुरा मानिसले जानोस्, परमेश्वरले चाहनुहुन्छ। यसैको लागि येशू ख्रीष्ट क्रुसमा मर्नुभएको, मानिसको पापको ज्याला दिनलाई। त्यस कारणले गर्दा मानिसले परमेश्वरलाई चिन्नु आवश्यक छ, किनभने मानिस पापी छ, पापको ज्याला मृत्यु हो। तर परमेश्वरको अनुग्रहको वरदान हामी रोमी 6:23 देख्छौँ, ख्रीष्ट येशूमा अनुग्रहको वरदान, ख्रीष्ट येशूमा अनन्त जीवन हो, सधैँभरि परमेश्वरसँग रहनु हो। यस संसारका मानिसहरू छोटो समयको लागि मात्र यस पृथ्वीमा छन्, त्यसपछि भनेको जाने स्थान दुईटा छ, कि त स्वर्ग कि त नरक। जसले पाप गरेको छ, सब जसले पनि भन्छ, त्यो नरक जान्छ। जसले येशू ख्रीष्टलाई विश्वास गर्छ भने उसको पाप क्षमा हुन्छ भने ऊ चाहिँ परमेश्वरसँग मिल्छ र ऊ परमेश्वरसँग सम्बन्ध स्थापना गर्छ र परमेश्वरको सन्तान हुनेछ। त्यसकारणले मानिसहरूले परमेश्वरलाई चिन्नु आवश्यक छ। यसैको लागि येशू ख्रीष्ट सबै मानिसलाई, यहाँ एउटा कुरा, परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनु भयो। रोमी 5:8 पदले के भन्छ भने परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनु भयो, मानिस पापी सधैँ उसको लागि ख्रीष्ट मर्नुभयो। मतलब पापी मानिसको पापको ज्याला तिर्नको लागि उसको पापलाई वास्ता नगरिकन मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँले यो विजय दिनुभएको कुरा मानिसले जानोस्, मानिसले चिनोस् भनेर परमेश्वर चाहनुहुन्छ। त्यस कारणले हरेक मानिसले परमेश्वरसँग सम्बन्ध स्थापना गर्नको लागि येशू ख्रीष्ट आउनुभएको कुरा सबै मानिसले जानोस् भने परमेश्वर चाहनुहुन्छ। यसैको लागि येशू ख्रीष्ट आउनुभएको थियो। धन्यवाद। परमेश्वरले यो चाहना गर्नुहुन्छ, परमेश्वरले यो इच्छा गर्नुहुन्छ, परमेश्वरले यो योजना पनि गर्नुभयो कि उहाँले मानिसको पापको सट्टापट्टा गर्नको निम्ति पापै नजान्नुहुने, पापै नचिन्नुहुनेलाई, अघि उहाँले 2 Cor 5:21 पदलाई उल्लेख गर्नुभयो कि उहाँले चाहिँ परमेश्वर पिताले चाहिँ पुत्र येशूलाई चाहिँ पाप बनाउनु, पापै उहाँले जान्नुहुन्न थियो। अस्तु मानिस, किन मानिसहरूले येशू ख्रीष्टलाई चिन्न र सम्बन्ध स्थापना गर्न आवश्यक छ? ओके, अत्यन्तै सुन्दर कुरा हामीले पास्टर बुवाबाट पनि सुन्यौँ। साँच्चै नै येशू ख्रीष्टको जन्म अलौकिक छ, होइन? उहाँ कन्याद्वारा जन्मिनु भयो, उहाँको विषयमा पहिले नै भविष्यवाणी गरिएको थियो पुरानो करारमा कि उहाँ कसरी कन्याद्वारा जन्मिनुहुनेछ, उहाँ कहाँ जन्मिनुहुनेछ। भनेपछि उहाँको जन्म अलौकिक थियो, उहाँ शुद्ध र पवित्र गर्भधारणद्वारा यस संसारमा आउनुभएको हामी पाउन सक्छौँ। अनि उहाँको जन्म मात्र अलौकिक होइन कि उहाँको जीवन पनि अलौकिक छ, जस्तो कि उहाँले अरू मानिसहरूले गर्न नसकेको कामहरू उहाँले गरेको हामी देख्न सक्छौँ। जस्तो कि उहाँले आधीलाई शान्त पार्नुभयो, उहाँले मानवीय रूपमा शारीरिक रूपमा अपङ्गता भएका मानिसहरूलाई निको पार्नुभयो, आँखा देख्न नसक्ने मानिसहरूलाई चाहिँ उहाँले आँखा देख्न सक्ने तुल्याउनु भयो। त्यति मात्र होइन, बाइबलमा हामी 3 उदाहरण पाउन सक्छौँ जो मरेको व्यक्तिलाई पनि येशू ख्रीष्टले पुनरुत्थित पार्नुभयो। अनि येशू ख्रीष्टले यस्ता धेरै चिन्ह र चमत्कार गर्नुभयो जुन हामी विशेष रूपमा येशू ख्रीष्टमा मात्रै हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, उहाँको कार्य पनि अलौकिक छ। उहाँ क्रुसमा मर्नुभयो हाम्रो पापलाई लिएर, त्यति मात्र होइन, उहाँ चिहानमा गाडिनुभयो, अनि अद्भुत कुरा, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँ मरेको मरै हुनु भएन, उहाँको लास चाहिँ चिहानमै कुहिएर रहेन, तर उहाँ त्यस चिहानबाट शरीरमै पुनरुत्थित हुनुभयो, बौरी उठ्नुभयो, उहाँले मृत्युलाई पनि जित्नुभयो। भनेपछि उहाँको जीवन अलौकिक छ, उहाँको जन्म अलौकिक छ, उहाँको कार्य अलौकिक छ, अनि त्यति मात्र होइन, सम्पूर्ण मानव जातिको गन्तव्य नै होइन येशू ख्रीष्टमा निर्धारण गरिएको अनि बाइबलले स्पष्टसँग बताउँदछ। होइन, जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ, अघि पास्टर बुवाले भन्नुभयो जस्तै, ऊ सदाको निम्ति परमेश्वरसँग रहन्छ, ऊ सदाको निम्ति परमेश्वरको साथमा अनन्तसम्म रहिरहन्छ भने बाइबलले यो पनि बताउँदछ कि यदि कसैले येशू ख्रीष्टलाई ग्रहण गर्दैनन् भने चाहिँ उनीहरू परमेश्वरबाट सदा अलग रहेर होइन न्याय अथवा दण्डमा उनीहरू जिउने छन्। भनेपछि पुरै मानव दौडको गन्तव्य नै होइन येशू ख्रीष्टमा भएको हामी पाउन सक्छौँ। अनि अन्तिममा येशू ख्रीष्टले स्पष्टसँग भन्नुहुन्छ यूहन्ना 1:18 कि उहाँ परमेश्वरलाई प्रकट गर्नलाई यस संसारमा आउनुभयो। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, अनि त्यति मात्र होइन, परमेश्वरलाई उहाँले यस संसारमा प्रकट गर्नुभयो। अनि यदि हामी परमेश्वरलाई जान्न चाहन्छौँ भने हामीले परमेश्वर येशू ख्रीष्टलाई जान्न जरुरी छ, अनि उहाँमा भएको मुक्ति अनन्त जीवनलाई हामीले जान्न सक्छौँ। वाह, यो सुन्दर छ।
हामी परमेश्वरको विषयमा जान्न चाहन्छौँ भने यीशु ख्रीष्टद्वारा मात्रै जान्न सक्दछौँ। अन्तमा हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र यहाँले यीशु ख्रीष्टको बारेमा छोटकरीमा बताइदिनुहोस् किन यीशु ख्रीष्ट किन यीशु ख्रीष्ट नै। धन्यवाद छ। विशेष गरी अन्तमा म के भन्न चाहन्छु भने सारा परमेश्वरले सम्पूर्ण कुरा सृष्टि गर्नुभयो। सृष्टि सुन्दर थियो तर सृष्टिमा पाप आयो, मानिसले पाप गर्यो, पापको ज्याला मृत्यु थियो। तर परमेश्वरको अनुग्रहको वरदान ख्रिस्ट समानन्त जीवन जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दियो। यो सुन्दर प्रेमको सन्देश यीशु ख्रीष्टले जुन प्रस्तुत गर्नुभएको कुराहरू मानिसहरूले जान्न सक्नुभयो भने उहाँले चाहिँ परमेश्वरसित सम्बन्ध स्थापना गर्न सक्नुहुनेछ, परमेश्वरसँग मिल्न सक्नुहुनेछ। यो चाहिँ महत्त्वपूर्ण सन्देश हो। यही कुरा चाहिँ यीशु ख्रीष्टले मानिसहरूले गरेको चाहोस् भन्ने चाहनुहुन्छ। त्यसकारणले म अन्तिम रूपमा यही भन्छु, मानिस पापी छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रो प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो र जतिले उहाँलाई ग्रहण गर्छन् तिनीहरू परमेश्वरको सन्तान हुनेछ। धन्यवाद सर। दर्शकवृन्द, आज हामीले यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने विषयमा यो मिठो संवाद गर्न यीशु ख्रीष्ट साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ पापी मानिसलाई परमेश्वर कहाँ पुर्याउनको निम्ति मध्यस्थकर्ताको रूपमा एउटा कुल भनेर उहाँ आउनुभयो र जस जसले यीशु ख्रीष्टलाई स्वीकार गर्छन्, विश्वास गर्छन्, तिनीहरूले अनन्त जीवन प्राप्त गर्नेछन्। यो सुन्दर संवादसँगै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। आजको कार्यक्रममा यहाँले हेरेर हामीलाई साथ दिनुभएको लागि धेरै धन्यवाद छ। कार्यक्रम सम्बन्धी यहाँको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी हाम्रो ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 97 49, काठमाडौँ, नेपाल। हाम्रो मोबाइल नम्बर रहेको छ 98 5 10 53 338, 98 61 59 17 49, 98 41 52 02 97। यहाँहरूले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। हवस् त दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत पास्टर राजु नेउपानी, पास्टर गणेश बोगटी बिदा हुन चाहन्छु। आगामी हप्ताको आइतबार 7:30 बजे फेरि अर्को एउटा नयाँ विषय लिएर यहाँहरूको सामु हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह। साथै नमस्कार। प्रेम को संदेश।